नमस्कार अनि स्वागत छ यात्रा नेपाल युट्युब च्यानलमा मेरो नाम निर्मल यात्रा नेपालमा तपाईले पछिल्लो समय पके पनि साहित्यिक कार्यक्रमहरू हेर्दै र सुन्दै आइरहनु भएको छ र त्यही साहित्यिक कार्यक्रमलाई निरन्तरता दिदै आज पनि मैले एउटा अर्को कथा लिएर उपस्थित भएको छु र आजको कथाको शीर्षक रहेको छ प्रेमको परीक्षा आजकल फेसबुकको पासवर्ड साटासाट गर्नेदेखि फेसबुक अकाउन्ट आफ्नो नियन्त्रणमा लिँदै प्रेमीहरू मायाको जाँच लिइराखेका हुन्छन् युनिभर्सिटीको जाँचभन्दा कठिन प्रेमको जाँच जहाँ अलिकति मात्रै पनि दायाँ बायाँ वा अघिपछि भयो भने सम्बन्ध नै सैट हुन्छ नितिन आचार्यको यो कथा यसरी सुरु हुन्छ आजकल प्रेमीहरू अनेक परीक्षा लिइरहन्छन् प्रेमिकाहरूले माया गर्छन् कि गर्दैनन् भनेर त्यसो त प्रेमिकाहरू पनि परीक्षा लिने मामिलामा भने कम हुँदैनन् आजकल मात्रै के भन्नु भगवान् शिवले पनि विभिन्न रूप धारण गरी प्रेमको परीक्षा लिएकी हुन् क्यारे शिवजीको पालामा भन्दा अहिले परीक्षाको शैली अलि फेरिएको छ आजकल फेसबुकको पासवर्ड साटासाट गर्नेदेखि फेसबुक अकाउन्ट आफ्नो नियन्त्रणमा लिँदै प्रेमीहरू मायाको जाँच लिइराखेकै हुन्छन् फेसबुकै फेसन भनेको यही हो कि युनिभर्सिटीको जाँचभन्दा कठिन प्रेमको जाँच जहाँ अलिकति मात्रै पनि दायाँ बायाँ वा अघिपछि भयो भने सम्बन्ध नै सैट हुन्छ कहिल्यै मौका परीक्षामा भाग लिन नपाउने गरी ऊ मेरो साथी मात्रै थिए या अरू नै कोही थिए अझै मनले ठम्म्याउन सकेको थिइनँ हरेक दिन फेसबुकमा बोल्ने बानीले मन र मस्तिष्क दुवै आफ्नो नियन्त्रणभन्दा बाहिर पुगेको भान भएको थियो मलाई ऊ कृष्णसँग बोलेको फिटिक्कै मन पर्दैन म चाहन्छु ऊ मसँग मात्रै बोलोस् मसँग मात्रै मिठाई जस्ता मिठा कुरा गरोस् असाच्ची कुरा पनि मिठाई जस्तो हुन्छ र धत बकवास प्रश्न आफैलाई गर्छु अनि गाली पनि आफैलाई कृष्णले दुई दिन भयो न फोन उठाउँछ न फेसबुकमा अन्छ कस्तो चिन्ता लागेको छ भनेर फेसबुकमा उसले रिप्लाई गर्दा मन चसक्क गरी बिज्यो उसले जानी जानी चिड्याउँदै थिए या के गर्न खोजेकी हो तर एक्कासी रिस उठ्यो मेरो रिस के का लागि थाहा छैन कृष्ण गोपिनी लिएर टाप कस्यो होला तिमी चाहिँ कृष्ण कृष्ण भन्दै बस उसको निराशामा खिन्न मन पार्दै रिप्लाई गर्छु तिमीलाई केही कुरो थाहा छैन त्यही भएर त्यस्तो नबोल उसले अलि रिसाएको शैलीमा रिप्लाई गरी यस्तो कुरा थाहा पाइराख्नु पर्दैन आफै बुझ्नुपर्ने हुन्छ म शङ्का भरिएको सन्देश पठाउँछु लगत्तै भगवान्लाई धन्यवाद दिँदै भनी बल्ल ऊ अनलाइन आयो म खुसी भएँ खै किन हो उसले खुसी भरिएको मेसेज पठाउँदा म दुःखी भएँ प्रेमको नियम प्रेममा लागू हुन्छ ऊ खुसी हुँदा म दुःखी हुनु नियम विपरीत भयो प्रेम भइ नसकेको भएर यस्तो भएको हो कि आफैलाई प्रश्न गर्छु कबाबमा हड्डी के भन्नु म गएँ बाई तिम्रै कृष्णसँग बोलेर बस ऊ कृष्णसँग बोलोस् भन्दा पनि म उसको सम्बन्धको बारेमा जान्न खोज्छु र अझ उसलाई चिड्याउँछु के बुझ्यौ तिमीले ऊ मेरो आन्टीको छोरा हो उसले फेरि रिसाएको शैलीमा रिप्लाई गरी उसले यति भन्दा मन भित्रभित्रै नाचिरहेको थियो मन नाच्नुको कारण सायद म मायामा परिसकेको थिएँ कि के यो जाँचमा ऊ पास भई त प्रश्न गर्दै आफै हाँस्छु मैले नि आन्टीकै छोरा भन् ठानेको हाँसीको इमोजी टाँस्दै पठाउँछु खुब दिमाग लगाउँछौ है रिप्लाई गर्छ मुख लगाउनलाई म तिमी जस्तो व्यापारी होइन क्यारे म फेरि रिप्लाई गर्दै उसलाई चिड्याउँछु म तिमीसँग बोलेर सक्दिनँ पागल नखरा मिसाउँदै रिप्लाई गर्छ मायाले भने के हो कि मेरो कुराले पागल भने कि हो पत्ता लगाउन जरुरी ठानिन मायाले भने कि हो भने त पागलै सही हुन्छु होला नि है दिमाग चलाउनेहरू पागल नै हुन्छन् तिमी मुख चलाउने चाहिँ के हौ नि मुख चलाएर पनि तिमी पागलभन्दा कम चाहिँ छैनौ है हाँस्दा हाँस्दै आँसु झारेको चार पाँचवटा इमोजी राखेर रिप्लाई गर्छु मुख चलाउनेहरू बाठा हुन्छन् दिमाग चलाउनेहरू तिमी जस्तै पागल थि ऊ मलाई जिस्क्या झैँ गर्छ उसको कुरामा न सही थप्छु न गलत भनेर प्रतिवाद नै गर्छु म चुपचाप बस्दा रिसायो भनेर अड्कल काटेँ कि दस मिनटपछि ऊ फेरि आफै बोल्छ कति बिजी हौ के म पागलनीले भनेको कुरादेखि रिसाएको हो उसले कति बिजी हो भन्ने प्रश्न सोधेर जाँच लिए जस्तो लाग्दै थियो उसले म अरू केटीसँग बोलेको शङ्का गर्दैछ कि यो प्रेमको जाँच कतिखेर हुन्छ भन्ने कुरा पनि आफै थाहा पाउनुपर्ने है अनि थाहा भएन भने खै अक्सर पागलहरू कहिले अरूसँग व्यस्त हुँदैनन्
अनि रिसाउँदैनन् पनि। फिल्मी शैली मिसाउँदै म जवाफ फर्काउँछु, होला खुबै ऊ लाडिन्छे। आफूले लामो म्यासेज पठाउनु अनि त्यसको जवाफमा अरूले छोटो म्यासेज पठाउँदा कति मन दुख्छ है। हरेक दिन फेसबुकमा बोल्नेहरूसँग कति गाढा सम्बन्ध बसेको, हरेक कुरा सुनाउने बानीले ऊ प्रेमिका नै जस्तो लाग्यो। यो बानी कति नराम्रो, यो बानी कति नराम्रो, बानी कि सोच नराम्रो हो। तर उसले कहिले पराई जस्तो पनि सोचिन, आफ्नै सम्झेर बोलिरहे निरन्तर। कारण यही हुनसक्छ, आफ्नै ठान्छे कि म टोलाउँछु। ऊ फेरि लेख्छे, मलाई साह्रै टेन्सन भएको छ, शब्द छोटो बनाएर बिगारेको फिटिक्कै मन पर्दैन। तनाव भएको मान्छेलाई शब्द सच्याउ भन्ने आँट गरिन, के भयो र प्रश्न गर्छु। मेरो बिहे गर्दिने अरे, आज केटा हेर्न आउँछ अरे, खर्र तुरुन्तै लेखी। भित्रभित्रै बनाएको ऊसँगको भविष्य अचानक वर्तमानमा नै तहस नहस भयो, एकैछिनको भूकम्पले लडाएको घर जस्तै। म मौन बस्छु, मोबाइलको स्क्रिन फेरि कोट्याउँदै रिफ्रेस गर्छु। मलाई त्यो केटा पटक्कै मन पर्दैन, कस्तो पागल जस्तो लाग्छ, म्यासेज पठाउन भ्याइसकेकी रहेछ। म भित्र रिस कि डहा भरिएको थियो पत्तो पाइनँ, तर उसको मनभित्रको कुरा थाहा पाउन सोध्छु, म भन्दा पनि पागल हो र, हजुर त कति राम्रो कति राम्रो नि, त्यो त देख्दै रिस उठ्छ, रिप्लाई गर्छ। फेसबुकमा सुरुको दिन बोल्दा उसले मलाई हजुर भनेकी थिए, त्यसपछि तिमी नै भन्दा हुन्छ भनेर म जान्ने पल्टेको थिएँ। त्यसपछि आज उसले हजुर भन्दा मुटुको धड्कन जोड जोडले धड्कियो, किन यस्तो थाहा छैन। त्यो मन पर्दैन भने मनै माग्न आऊ कि क्या हो, म उत्ताउलो भनेर पोखिएँ। तिमीबाट ऊ एकछिनमै तपाईँ र हजुरमा आई, किन थाहा छैन। अरे महिलाहरू आफै सक्षम भइसके, बुढालाई नै पाल्ने आँट गर्छन् आजकल, तिमी चाहिँ यस्तो। म ऊ भित्रको नारी शक्तिलाई बेउत्याउन खोज्छु, म चाहिँ सक्दिनँ, पालिने नै ठाउँमा जाने हो म त, ऊ नबिउतिएर परम्परागत नारी नै बनिरहने छाँटकाट देखाउँछे। दिमागमा शब्दहरू छचल्किन्छन् तर फेसबुकमा पोखिने आँट भने गर्दैनन्। ऊ रिप्लाई गर्छे, अब तयार हुने बेला भयो, म गए, मलाई त्यो मनै पर्दैन, उसँग खुसी पनि हुन्न होला, के गरौँ। उसको लागि केही सल्लाह दिने आँट पनि आएन, सल्लाह भन्दा पनि हल्ला गरेर भन्न मन थियो म खुसी पार्छु भनेर, पहिले पनि भनेकै हो माया गर्छु भनेर। त्यो बेला उसले भागेको खेल हो, पछि के हुन्छ हुन्छ भन्दै टाढेकी थिए। म पनि भागेको आशमै बसेको थिएँ, छोरो परदेशबाट फर्किने आश गरेकी बुढी आमा जस्तै। मन परेको मान्छे अरूसँग बोल्दा त रिस उठ्छ, अझ अरूकै हुँदा कस्तो हुन्छ होला। फेसबुक सुनसान छ तर दिमाग उम्लिरहेको छ, पृथ्वीको गर्भबाट निस्कन खोज्ने लाभा जस्तै ऊ गइसकेको चार मिनट देखाउँछ। नारायण गोपालको गीत ल्यापटपमा घन्किरहन्छ अनि मन पनि गीतसँगै बगिरहन्छ। फेसबुक खोल्न पिटिक्कै मन लाग्दैन, त्यही पनि चञ्चल मन कहाँ मान्छ र। फेसबुक खोल्न पुग्छु, म्यासेज बक्स टिलिक्कै टल्केको छ पहेँलो सुन जस्तै। फाइनल्ली आई गट इङ्गेज्ड फोटो राखेर म्यासेज पठाएकी रहेछ। म छक्क पढ्दै निहालिरहे, गीत बज्दै थियो, पर्खी बसे आउला भनी। गीतका शब्द र आफ्नो परिस्थिति मिल्दा मुठुमै घन हाने जस्तो लाग्छ, त्यस्तै भयो। म उदासी झल्काउने इमोजी पठाउँछु र मौन बस्छु, किनभने मैले बुझेको छु मौन बस्नु संसारको सबैभन्दा ठुलो साहस हो। यसरी उसका लागि हरेक प्रश्नको उत्तर दिँदा दिँदै आफै थाकिसकेको थिएँ। मलाई प्रेमको परीक्षामा पास हुने आश मरेर आयो, त्यसपछि प्रश्नको उत्तर फर्काउन जरुरी ठानिन। सतीदेव नभएका शिवाजी यो जमानामा भएका भए कसरी छटपटाउँथ्यो होला है, आफैलाई प्रश्न गर्छु। सायद उनी भट्टीतिर छिरेर लट्ठा हुँदा हुन् है। म पनि आफूलाई सतीदेव बिनाको शिवाजी ठान्छु र भट्टीतिर लाग्छु र नसाको मातमा मातिन थाल्छु र भट्टीमा अर्को मान्छे आउँछ र उसले पनि आफ्नो प्रेमको कहानी सुनाउँछ नसाको मातसँगै। तपाईँलाई आजको यस कथा कस्तो लाग्यो, कृपया आफ्नो मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। तपाईँ र मेरो भेट अर्को श्रृङ्खलामा हुनेछ, त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस् र तपाईँको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्कार।